पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिएको संसद विघटन, प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदमका रूपमा नेपाली कांग्रेस पार्टीले जसलाई लिएको छ, यसको बारेमा हामी 3 दिनदेखि लगातार छलफलमा छौं। यहाँहरु जानकारी राख्नुहुन्छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठक बस्नु पूर्व नै यहाँहरुलाई यो पनि जानकारी छ कि 5 गते प्रतिनिधि सभा विघटन भयो। 5 गतेकै दिन नेपाली कांग्रेस पार्टीको पदाधिकारी बैठकले एउटा साझा धारणा निर्माण गर्यो। त्यही धारणाको जगमा अहिले हामी छौं र त्यही धारणाकै परिमार्जित स्वरूप, त्यही धारणाकै जगमा थप कुराहरू गास्दै नेपाली कांग्रेस पार्टी एकताबद्ध भएर अहिलेको विषयलाई हेरिरहेको छ। तर थोरै म के स्पष्ट गर्न चाहन्छु भने, खास गरी हिजो सञ्चार माध्यममा कतिपय कन्फ्युजनका विवरणहरू पनि बाहिर गएका छन्। नेपाली कांग्रेस पार्टीमा कोही आन्दोलनको पक्षमा हुनुहुन्छ, कोही नेपाली कांग्रेस पार्टीमा निर्वाचनको पक्षमा हुनुहुन्छ भन्ने खालको विवरणहरू बाहिर गएका छन्। नेपाली कांग्रेस पार्टीलाई बुझिरहँदै गर्दाखेरि केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय कार्य समितिको कुनै नेताले, सदस्यले अहिलेको बेलामा, अहिलेको जटिल परिस्थितिको बेलामा कुनै धारणा राख्नुभयो, व्यक्तिगत रूपमा राख्नुभयो भने त्यो धारणा पार्टीको सम्पत्ति बन्छ। व्यक्तिगत रूपमा धारणा राख्नुभयो भने त्यस्ता धेरै धारणाहरूको बीचबाट नेपाली कांग्रेस पार्टीले अहिलेको सन्दर्भको उपयुक्त धारणा निर्माण गर्न सक्दछ। त नेपाली कांग्रेस पार्टीलाई बुझिरहँदै गर्दाखेरि मैले अपिल र आग्रह गर्न चाहन्छु, 5 गते विघटन भयो, 5 गतेकै दिन नेपाली कांग्रेस पार्टीको वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक भयो। त्यो बैठकले प्रतिनिधि सभाको विघटनलाई सर्वसत्तावाद उन्मुख, असंवैधानिक, अलोकतान्त्रिक, संविधान विपरीत, असंवैधानिक, यी सबै कुराहरूलाई जोडेर नेपाली कांग्रेस पार्टीको धारणा निर्माण गरिसकेकै छ। 5 गते असंवैधानिक भनेर हामीले ठहर गरिसकेको विघटन पछि पुस 6 गते नेपाली कांग्रेसकै केन्द्रीय कार्यालयमा नेपाली कांग्रेसको निमन्त्रणमा नेपाल कम्युनिष्ट पार्टीका नेताहरू, जनता समाजवादी पार्टीका नेताहरू सहितको सर्वदलीय बैठकबाट पनि हामीले त्यही धारणा नै फेरि साझा रूपमा निर्माण गरेका छौं। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक चलिरहेछ र बैठक त्यो धारणामा एकमत छ। त्यसैले अहिले हाम्रो प्राथमिकता जे हो त्यो प्राथमिकताको क्रममा जाँदै गर्दा बाहिर प्रचारित भए जस्तो नेपाली कांग्रेस पार्टी भित्र बैठक बसिसकेपछि त स्वाभाविक रूपमा विविध खाले धारणाहरू आउँछन्। विविध खाले धारणाहरू आउँदै गर्दा पनि नेपाली कांग्रेस पार्टीले जे राखेको धारणा छ त्यो धारणामा पार्टी एक ढिका छ। पार्टीको सभापति शेरबहादुर देउवा या पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल या अन्य नेताहरू। त्यसैले आजको बैठकमा पनि अहिले बोल्ने क्रम सुरु भएको छ र यहाँहरुलाई म जानकारी गराउँ। आजको बैठकको सुरुमै पार्टीका सभापति शेरबहादुर देउवाले पुसको 13 गते सोमबार 165 निर्वाचन क्षेत्रमा एकसाथ प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। त्यो प्रदर्शन सँगै त्यो प्रदर्शनको पूर्व र त्यो प्रदर्शनका पछिल्तिरका अन्य कार्यक्रमहरू, भातृ र शुभेच्छुक संस्थाहरूले गर्ने कार्यक्रमहरू, अनि विविध ढंगले त्यो कार्यक्रमको तयारीमा गरिने विषयहरूको सन्दर्भमा पनि हामी छलफलहरू गरिरहेका छौं र सँगैमा यो जानकारी यहाँहरुलाई हिजो नै मैले गराइसकेको छु कि पुसको 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस पर्छ र राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन नेपाली कांग्रेस जिल्ला कार्य समितिहरूले गर्ने अलग्गै कार्यक्रम पनि हामीले हिजै सार्वजनिक गरिसकेकै छौं। जन अहिले तत्कालको लागि पुस 13 को सन्दर्भमा हामी केन्द्रित हुँदै छौं र पुस 13 को लागि नेपाली कांग्रेस पार्टीले गर्ने प्रदर्शनमा यहाँहरुबाट हुने समाचार सम्प्रेषण यी सबैका लागि अपिल र आग्रह गर्न चाहन्छु र नेपाली कांग्रेस पार्टीको थप अन्य कार्यक्रमहरू, अन्य थप जे योजनाहरू बन्लान् बैठकबाट त्यो तपाईहरुलाई मैले बैठक सकिएपछि तपाईहरुलाई म उपलब्ध गराउने नै छु। अहिलेका लागि मैले यति मात्रै आग्रह गरौँ। नेपाली कांग्रेस पार्टी अहिलेको प्रतिनिधि सभाको विघटनलाई हेर्ने सन्दर्भमा एउटै दृष्टिकोणमा छ, यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख छ र यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टी आफू पनि उभिएको छ। सबै सर्वदलीय बैठकहरु बोलाएर सबैको पनि साझा धारणा निर्माण गर्ने गराउने कर्ममा नेपाली कांग्रेसले नेतृत्व गरेको छ र नेपाली कांग्रेस पार्टी यो घटनाको विरुद्धमा यो कदमको विरुद्धमा देशव्यापी रूपमा प्रदर्शनमा पनि जाँदै छ। सबैको सबैभन्दा राम्रो ratopati.com